त्यही सहयोगमा पनि कुठाराघात भयो, त्यो सहयोगमै पनि भ्रष्टाचार भयो, त्यही सहयोगमै पनि त खाने कि म खाने, होइन त नेता हुने कि म नेता हुने, होइन तेरो एजेन्डा ठिक कि मेरो एजेन्डा ठिक। हिजो बाबुरामजीहरूले प्रचण्डजीहरूले ठुल्ठुलो कुरा गर्नुभयो नि, त्यसमा त हजारौँ मान्छेहरूले चाहिँ रगत बगाउनु पऱ्यो नि, त के त्यो कुरा भयो त? त्यो पनि एउटा अभियानै त थियो नि, होइन 7 सालको अभियान चाहिँ के भयो त? अहिले सडकमा चाहिँ 2-4 जना चाहिँ उफ्रिँदैमा त्यो त्यसको भ्रष्टाचार नियन्त्रण हुन्छ त? हुँदैन त, भ्रष्टाचारको मुद्दा उठायौँ भन्नुहुन्छ उहाँहरू, त्यो कुनै मुद्दा नै होइन। र अर्को उहाँहरूसँग के मुद्दा छ? सुशासनका कुरा, कुशासनका कुरा, अब यी पनि कुनै मुद्दा नै होइनन्। पहिलो कुरा त यो समस्या ल्याएको भनेको राजनीतिक कारणले ल्याएको समस्या हो, राजनीतिक नेतृत्वले ल्याएको समस्या हो। यो देशलाई अप्ठ्यारो स्थितिमा पार्ने तत्त्वहरू पहिचान भइसकेका छन्, चाहे देशी हुन् चाहे विदेशी हुन्, स्पष्ट छ, देखिएको छ, कुनै पर्दाभित्र छैनन् उनीहरू। देशभित्र बसेका नेपाली जनताले होस् या देश बाहिर बसेका नेपाली जनताले होस्, युवाहरूले होस्, युवतीहरूले होस्, निकै ठुलो मद्दत गरेका छन् र बलिदान पनि दिएका छन्, क्या रगत दिएका छन्, है जीवन दिएका छन्। तर पनि यस्ता खालका अभियान सञ्चालन गर्नेहरूले कहिल्यै पनि ती जनताको भावनालाई बुझेनन्। मेरो प्रश्न के भने, नेपालका लागि नेपाली अभियान यो गठन किन भयो? केटाकेटीहरू उभ्रिएर त्यहाँ लिपुलेखमा पुग्दा बित्तिकै त्यो हाम्रो जमिन चाहिँ भारतले फिर्ता गर्छ त? अब यो केटाकेटी कुरा हो, अरूका देशमा गएर पसिना बगाइरहेका नेपालीहरूमाथि पनि यो निकै ठुलो चाहिँ बेइमानी हो र निकै ठुलो धोकाधडी भएको छ। हिमालय अनलाइन टिभीको स्क्रिनमा आज मसँग कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक अनिल योगी हुनुहुन्छ, स्वागत छ दाई यहाँलाई। धन्यवाद भाइ। विशेष गरी नेपालभन्दा बाहिर रहनुभएका राष्ट्रवादी नेपाली नागरिकहरू देशको सवाललाई लिएर निकै चिन्तित हुनुहुन्छ, विकल्पको रूपमा पार्टी अभियन्तालाई विश्वास गरेर उहाँहरूले पटक पटक आर्थिक रूपमा, कतिपय अवस्थामा भौतिक रूपमा पनि सहयोग गर्दै आइरहनु भएको छ, तर उहाँहरूको सहयोग पटक पटक नै कुठाराघात पनि हुँदै आइरहेको देखिन्छ। सच्चा मान्छे नचिन्नु उहाँहरूको कमजोरी हो, अथवा साँच्चै नै देशमा के गरौँ भनेर सच्चा राष्ट्रवादी अभियन्ता नै छैनन् यो देशमा? यो अत्यन्तै गहकिलो र पेचिलो प्रश्न हो। तपाईँले प्रश्नमा जुन यो सामाजिक अभियन्ताले जसरी देशका कुरा उठाइराखेका छन् र यो देशभन्दा बाहिर बसेका नेपालीहरूले देशको चिन्ता गरेर जुन सहयोग गरिराखेका छन् त्यसप्रति घात भएको त होइन, अथवा नेपालीको चाहना अथवा भावनामाथि कुठाराघात भएको त होइन भन्ने जुन प्रश्न छ, अब यो अत्यन्तै जटिल प्रश्न हो। त्यो भएको चाहिँ देखिन्छ हरेक राजनीतिक पार्टीले समेत, अहिले तपाईँ सामाजिक अभियन्ता मात्रै नभन्नुहोस्, हरेक राजनीतिक पार्टीका चाहिँ प्रवासमा विदेशमा पनि ती पार्टी समर्थित सङ्गठनहरू छन्, तिनीहरूले आर्थिक, नैतिक, भौतिक हरेक कुराको सहयोग गर्ने गरेका छन्। तर यस्तो चाहिँ धोका भएको छ विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, उहाँहरूले आफ्नो देश चाहिँ रहरले छोड्नु भएको होइन, उहाँहरूको बाध्यता थियो, त त्यो बाध्यताका बिचमा पनि जब चाहिँ उहाँहरूले देश छोड्नुभयो त्यसपछि उहाँहरूलाई त्यो देशको मोह अथवा देशको माया चाहिँ उहाँहरूलाई यति गहिरो ढङ्गले गढ्यो उहाँहरूको मनभित्र, त्यो कारणले उहाँहरू बाहिर बसेर पनि एक प्रकारको सुखको जीवन आफू बाँचेर पनि 2-4 पैसा कमाएर आफ्ना परिवारहरूलाई, देशभित्र रहेका परिवारहरूलाई बचाए पनि उहाँहरूलाई खुसी चाहिँ छैन। त्यो कारणले उहाँहरूले केही समाजका सामाजिक अभियन्ताहरू जसले चाहिँ देश चाहिँ अप्ठ्यारोमा परेको विषय, भ्रष्टाचार चाहिँ बढेको चाहिँ विषय, सामाजिक कुरीति कुसंस्कारका विषय, यी यावत मुद्दाहरू उहाँहरूले उठाउनुहुन्छ, जसले उठाउनुहुन्छ उहाँहरूलाई सहयोग, उहाँहरूले आर्थिक, नैतिक, भौतिक सहयोग गर्ने पनि गर्नुहुन्छ। अब तर त्यो के भने, बालुवामा पानी हालेको जस्तो भयो, धोका भयो। राजनीतिक दलहरूले पनि, नेताहरूले पनि त्यो धोका दिए, बाहिर बसेका युवाहरूलाई शोषण गरे, यो देशभित्र त शोषण गरे, आफ्नो देशभित्र युवाहरूलाई कुनै थिति र विधि मिलाइदिएनन्।
तै अरुका देशमा गएर चाहिँ दुःख गरेर उहाँहरूले बाँच्दा पनि आफ्नो देशको चिन्ता गरेर राजनीतिक पार्टीहरूलाई अथवा सामाजिक अभियन्ता भन्नेहरूलाई अभियानहरू सञ्चालन गर्नलाई जुन एउटा अर्थ उहाँहरूले सहयोग गर्नुभयो बाहिर बसेका दाजुभाइहरूलाई त्यो थप उहाँहरूमाथि शोषण भयो भन्ने लाग्छ मलाई चाहिँ मेरो बुझाइमा चाहिँ किनभने देशको चिन्ता गर्ने त जो देशभित्र छन् उनीहरूले हो नि त जसले शासन सत्ता सञ्चालन गरेर बसिरहेका छन् उनीहरूको दायित्व हो नि त होइन देश छोडेर अर्काको देशमा गइसकेको एउटा नागरिकले आफ्नो वृद्धि विकासका निमित्त मात्रै चिन्ता गर्दा पुग्ने हो नि त तर पनि उहाँहरूले चित्त बुझाउनु भएन होइन देशको लागि कसैले केही गर्छु भन्छ भने त्यसका लागि आफूले रगत पसिना बगाएको पैसा कमाएको पैसाबाट पनि दुई चार पैसा निकालेर नेपालीहरूलाई नेपालका अभियन्ताहरूलाई उहाँहरूले सहयोग गर्नुभयो तर त्यही सहयोगमा पनि कुठाराघात भयो त्यो सहयोगमै पनि भ्रष्टाचार भयो त्यही सहयोगमै पनि त खाने कि म खाने होइन त नेता हुने कि म नेता हुने होइन तेरो एजेन्डा ठिक कि मेरो एजेन्डा ठिक अब यस्तो खालको गैर जिम्मेवार तरिकाले चाहिँ नेपालीहरूमाथि विशेष गरी विदेशमा रहेका नेपालीहरूमाथि जुन खालको अन्याय भइरहेको छ म नाम नलिउँ यहाँ धेरै त्यस्ता अभियानहरू छन् अभियन्ताहरू छन् केही धेरैले त पार्टी पनि बनाइसकेका छन् होइन तिनीहरूले मुलुकप्रति त बेइमानी गरे गरे नेपाली जनताप्रति त बेइमानी गरे गरे तर आफ्ना चाहिँ बालबच्चाहरूलाई यो देशमा छोडेर आफ्ना वृद्ध चाहिँ मातापितालाई यो देशमा छोडेर अरूका देशमा गएर पसिना बगाइरहेका नेपालीहरूमाथि पनि यो निकै ठुलो चाहिँ बेइमानी हो र निकै ठुलो धोकाधडी भएको छ यो अत्यन्तै सुन्दा पनि यो मतलब त्यो असह्य हुने पीडा हो जस्तो लाग्छ मलाई चाहिँ उहाँहरूले सच्चा राष्ट्रवादी नागरिक अथवा अभियन्ता चिन्न नसक्नु उहाँहरूको कमजोरी हो अथवा अघि मैले सोधेकै प्रश्न उहाँहरूलाई पनि एक खालको अन्यलता छ कसलाई बत्याउने कसरी चिन्ने त मान्छे अथवा मान्छे नै नभएको हो कि यो देशमा भन्ने मेरो प्रश्न अहिले यसमा त कस्तो छ भने नेपालीहरूले मान्छेको ठिकको बेठिक भन्ने विषयमा चाहिँ चिन्ने कि नचिन्ने भन्ने प्रश्न त यो झन् तपाईँको महत्त्वपूर्ण प्रश्न हो किन महत्त्वपूर्ण प्रश्न हो भने जस्तै हिजो बाबुरामजीहरूले प्रचण्डजीहरूले ठुल्ठुलो कुरा गर्नुभयो नि त्यसमा त हजारौँ मान्छेहरूले चाहिँ रगत बगाउनु पऱ्यो नि त के त्यो कुरा भयो त त्यो पनि एउटा अभियानै त थियो नि होइन 7 सालको अभियान चाहिँ के भयो त त्यो कहाँ गयो त्यो अभियान ती अभियन्ताहरू कहाँ गए ती पार्टीहरू कहाँ गए ती पार्टीहरूको अहिले भूमिका के छ यो देशमा अथवा त्योभन्दा पछि माओवादीको नामबाट जुन अभियान आयो जुन युद्ध आयो त्यो युद्धमा जे कुरा भनिएको थियो त्यो के गरियो त त्यहाँ के धोका भएन र भयो नि स्पष्ट भयो नि त अहिलेको सामाजिक क्षेत्रमा देखिएका अभियन्ताहरूले पनि फेरि धोका दिँदैनन् भन्ने के ग्यारेन्टी छ र जनताले त विश्वास गर्ने ठाउँ त छैन त म जस्तो मान्छेले त विश्वास गर्दिनँ तर जनताले विश्वास नगरी फेरि सुख पनि छैन के गर्ने त कहीँ न कहीँबाट केही एउटा राम्रो काम हुन्थ्यो कि कसै न कसैले केही राम्रो काम गरिदिन्थ्यो कि भन्ने जनतामा एउटा त्यो भावना हुन्छ र जनताले चाहिँ त्यतापट्टि आफूलाई चाहिँ ढल्काउँछ है केही भइहाल्थ्यो कि भन्ने चाहना राख्छ त त्यो अनुसार चाहिँ काम गर्नका निमित्त नेपालमा यो हाम्रो देशभित्रका समस्याहरूलाई उजागर गरेर चाहिँ सामाजिक अभियानको रूपमा अगाडि आएका व्यक्तित्वहरू र त्यो संस्थाहरूले चाहिँ त्यसरी काम गरेको देखिएको छैन किन देखिएको छैन भने पहिला त कुनै पनि अभियान चलाउँदाखेरि मुख्य एजेन्डा के हो है त्यो एजेन्डा तय हुनु पऱ्यो मुद्दा तय हुनु पऱ्यो त्यसपछि सिद्धान्त तय हुनु पऱ्यो र त्यसपछि नेता र नेतृत्व तयार हुनु पर्यो ठिक छ म नामै तोकेर अभियानको नामै तोकेर म कुराकानी गर्छु पछिल्लो समय स्वदेशमा रहनुभएका अथवा विदेशमा रहनुभएका राष्ट्रवादी नेपालीहरूले सडकमा देखिएको अलिकति पत्याउने खालको भनेको नेपालका लागि नेपाली अभियान उहाँहरूले निरन्तर रूपमा जनताको आवाज पनि बोल्दै आइरहनु भएको थियो आम राष्ट्रवादी नेपाली नागरिक जो विदेशमा रहनुभएको छ उहाँहरूले आर्थिक रूपमा पनि सहयोग गर्दै आइरहेको कुराहरू पनि मलाई पनि विदेशबाट टेलिफोन सम्पर्क गरेर भन्नुहुन्छ तर विश्वास गरेको पार्टीले नै भर्खरै समाचार पनि आएको छ ज्ञानेन्द्र साईलाई नेपालका लागि नेपाली अभियानबाट निष्कासित गरिएको छ अथवा उहाँले गरेका कुनै पनि कुरा नेपालका लागि नेपालीको अभियानको आधिकारिक हुने छैन भन्ने खालको कुरा पनि आइरहेको छ ज्ञानेन्द्र साईमाथि
जो साँच्चै नै राष्ट्रप्रति अत्यन्त चिन्तित हुने राष्ट्रवादी नेपालीहरूले उहाँप्रति एक खालको विश्वास थियो, भरोसा थियो। अब त्यो विश्वास र भरोसामा पनि एक खालको कुठाराघात अथवा अविश्वास पैदा भएको छ। यो पार्टी अथवा नेपालका लागि नेपाली अभियान यो बिचमा आएर पूर्ण विराम नै नभनौँ कमा लागेको छ। अब ज्ञानेन्द्र साई पनि त्यहाँ नरहने कुरो आएछ, अब के हुन्छ त भन्ने कुरा पनि छ जनतामा। अब यो चाहिँ के हो भने, मलाई आज बिहान एकजना चाहिँ त्यो नेपालका लागि नेपाली अभियानको अमेरिकाको मैले अहिले ठ्याक्कै बिर्सेँ, त्यहाँको चाहिँ एउटा अभियन्ता हुनुहुँदो रहेछ अमेरिकाबाट नेपालका लागि नेपालीलाई सहयोग गर्ने एकजना मित्र हुनुहुँदो रहेछ, के खगेन्द्र थापा कि समथिङ के नाम, उहाँले मलाई फोन गर्नुभयो र उहाँले के भन्नुभयो भने यो अभियानलाई जसरी चाहिँ एउटा छिन्न भिन्न हुने ढङ्गले बाहिर कुरा आयो यसलाई हजुरले मिलाइदिनु पऱ्यो भनेर मलाई चाहिँ उहाँले भन्नुभयो। र यो अभियानलाई सहयोग गर्नका निमित्त उहाँहरूले त्यहाँ केही अर्थ कलेक्सन पनि गर्नुभएको रहेछ र ज्ञानेन्द्र साईमाथि जुन भौतिक रूपमा हमला हुन थालेपछि उनको सुरक्षाको लागि भनेर त्यहाँ अमेरिकामा एउटा चाहिँ बुलेट प्रुफ जकेट पनि चाहिँ त्यो ज्ञानेन्द्र साईको लागि किनिएको रहेछ। अब मैले त्यो सुन्दाखेरि मलाई हाँसो पनि उठ्यो। एक प्रकारले के भने देशका निमित्त केही गर्छु भन्ने मान्छेका लागि विदेशमा चाहिँ आफ्नो देश छोडेर विदेशमा बसेका नेपालीहरूका लागि पनि कति ठुलो चिन्ता र पीडाको विषय रहेछ भन्ने म भावुक पनि भएँ क्या, होइन एकपटक भावुक पनि भएँ क्या। किनभने एकजना ज्ञानेन्द्र साई है एउटा युवा हो, होइन सबै चाहिँ अब परिवर्तनको संवाहक त युवा त होइन, होइन एकजना ज्ञानेन्द्र साईले त्यो मुलुकलाई ठेक्न त सक्दैन, एकजना ज्ञानेन्द्र साईले त्यो मुलुकलाई हाँक्न त सक्दैन, होइन मुलुक हाँक्नका निमित्त त धेरै मान्छे चाहिन्छन् नि, होइन विद्वान चाहिन्छन्, बुद्धिजीवी चाहिन्छन्, होइन दिग्गजहरू चाहिन्छन्, हरेक खालका मान्छेहरू चाहिन्छन् नि। त त्यो कुरा जनताले को मान्छे चाहिन्छ को मान्छे चाहिँदैन शासन सत्ता सञ्चालन गर्नका लागि भनेर बुझ्दैन। जनताले चाहिँ के बुझ्छ भने के खोज्छ भने जनताले आफ्नो पीडा कसले अभिव्यक्त गरिदिन्छ अथवा आफ्नो पीडा कसले बोलिदिन्छ त्यो मान्छेको पछाडि चाहिँ जनता लाग्छ, होइन त्यो विगत हेरौँ न, होइन राजनीतिमा धेरै नेताहरूको पछाडि चाहिँ नेपालीहरू लागेका छन् नि, होइन सेलिब्रेटी बनाएका छन् नि, जस्तै 46 मदन भण्डारीलाई बनाएका थिए, होइन 7 बिपीलाई बनाएका थिए, होइन त्योभन्दा पछि प्रचण्ड र बाबुरामलाई चाहिँ सेलिब्रेटी बनाए, होइन जनताले त गरेको हो नि त, जनताले त कहिले पनि बेइमानी गरेका छैन क्या। देशका लागि कसैले म केही गर्छु भन्छ भने त्यसका लागि नेपाली जनताले देशभित्र बसेका नेपाली जनताले होस् या देश बाहिर बसेका नेपाली जनताले होस् ना युवाहरूले होस् युवतीहरूले होस् निकै ठुलो मद्दत गरेका छन् र बलिदान पनि दिएका छन् क्या, रगत दिएका छन् है जीवन दिएका छन्। तर पनि यस्ता खालका अभियान सञ्चालन गर्नेहरूले कहिले पनि ती जनताको भावनालाई बुझेनन्। मेरो प्रश्न के भने नेपालका लागि नेपाली अभियान यो गठन किन भयो, यो के का निमित्त स्थापना गरियो, है यो फुट्नका निमित्त किन स्थापना गरिएको, यदि जुटाउनका निमित्त हो र यो देश निर्माण गर्ने अथवा यो देशलाई अब हामी हाँक्ने अथवा यो देशलाई एउटा थिति र विधिको एउटा व्यवस्थामा चाहिँ ल्याएर नेपाली जनताले चाहेअनुसारको है यो राष्ट्रको पनि रक्षा गर्ने भ्रष्टाचारको पनि अन्त्य गर्ने र यो कुशासनको पनि अन्त्य गर्ने र स्वाभिमानी नेपालीका विवेकका आधारमा यो मुलुक चलाउने भन्ने उहाँहरूको भनाइ हो भने यो फुट्ने गरिकन त्यो उहाँहरू जुटेको चाहिँ किन, मेरो प्रश्न थियो क्या नेपालका लागि नेपालीलाई त आज धोका त भयो नि त। अभियान सडकमा आउनुभन्दा अगाडि त पहिला एजेन्डा क्लियर हुनु पर्यो। गुड, म भन्दैछु तपाईँलाई त्यसका लागि पहिला त के एजेन्डा हो उहाँहरूको, नेपालका लागि नेपालीको एजेन्डा चाहिँ के हो, है भ्रष्टाचार कुनै एजेन्डा नै होइन, त्यो भ्रष्टाचार भइरहेको छ पृथ्वीनारायण शाहको चाहिँ तपाईँको जमानादेखि भ्रष्टाचार भइरहेको छ। पृथ्वीनारायण शाहले भन्नुभएको छ घुस लिने र दिने राष्ट्रका ती दुवै शत्रु हुन्, तिनको धन र ज्यान हरण गरेको पनि पाप लाग्ने छैन भनिभएको छ है। भने पृथ्वीनारायण शाहको पालादेखिको भ्रष्टाचार अहिले सडकमा चाहिँ 2-4 चाहिँ उफ्रिँदैमा त्यसको भ्रष्टाचार नियन्त्रण हुन्छ त, हुँदैन त, भ्रष्टाचारको मुद्दा उठायौँ भन्नुहुन्छ उहाँहरू, त्यो कुनै मुद्दा नै होइन। र अर्को उहाँहरूसँग के मुद्दा छ, सुशासनका कुरा कुशासनका कुरा अब यी पनि कुनै मुद्दा नै होइनन्। पहिलो कुरा त यो समस्या ल्याएको भनेको राजनीतिक कारणले ल्याएको समस्या हो, राजनीतिक नेतृत्वले ल्याएको समस्या हो र राजनीतिक नेतृत्व विदेशीहरूबाट के अरे परिचालित नेतृत्वले ल्याएको, प्रजातन्त्रको नाममा लोकतन्त्रको नाममा विदेशीहरूका चाहिँ डिजाइनमा जुन यो नेतृत्वले नेपालका नेताहरूले राजनीतिक दलहरूले जुन काम गरे त्यो कारणले आएको समस्या हो। यो समस्या राजनीतिक कारणले नै हामीले हल गर्ने हो, त्यसका लागि चाहिँ हाम्रो सिद्धान्त यो हो है अथवा हाम्रो चाहिँ विचार यो हो, हाम्रो नेता यो हो, नेतृत्व चाहिँ यो हो,
भनेर उहाँले स्पष्ट भनिदिएको भए एउटा कुरा हुन्थ्यो. एउटा कुरा त्यो भयो होला. अर्को कुरा, अभियानको विषयमा सडकमा आउँदाखेरि त्यो अभियान के हो, उनीहरूको एजेन्डा के हो, त्यो अभियानभित्र कस्ता व्यक्तिहरू छन्, हिजो उनीहरूको पृष्ठभूमि कस्तो थियो, त्यो चाहिँ जो विदेशमा बसिरहनु भएका आफूलाई राष्ट्रवादी भन्नुहुन्छ उहाँहरू, त्यो त्यो स्पष्ट रूपमा उहाँहरूले बुझ्नु पर्यो. उहाँहरू पटक पटक धोका खानुको कारण उहाँहरू सडकमा आएर कराउने बित्तिकै, भ्रष्टाचारको आवाज उठाउने बित्तिकै, अथवा दल र नेतालाई गाली गर्ने बित्तिकै सहयोग गर्न तम्सिहाल्नु पनि उहाँहरूको एउटा कमजोरी र गल्ती हो. त्यो त ठुलो कमजोरी. तपाईँलाई बडा महत्त्वपूर्ण प्रश्न हो. जस्तै भनौँ न, माओवादीलाई कसले के दिएन हिजो? माओवादीलाई कसले, यही देशको जनताले दिएको हो नि. घाँस बाँस उनीहरूलाई चाहिँ सारा कुरा पैसा यहाँका उद्योगी व्यापारी विदेशबाट पनि कतिले दिए होलान् होइन, त दिएन त के दिनुभयो उहाँहरूले? त समाजलाई अराजकता र अव्यवस्थामा चाहिँ झन् फसाउनका निमित्त गरिने अभियान र त्यो खालका आन्दोलनहरूको अब कुनै गुन्जायस छैन. हामीले स्पष्ट भनेका छौँ तपाईँलाई, हामीले राष्ट्रिय शक्ति नेपालको नामबाट अहिले म प्रेस संयोजकको रूपमा त्यो राष्ट्रिय शक्ति नेपालमा म कार्यरत छु. अब केही समयपछि हामी पनि एउटा आन्दोलनमा आउँदैछौँ. हामीले के भनेका छौँ भने स्पष्ट रूपमा भनेका छौँ, हामीले यो राजनीतिक कारणले ल्याएको समस्या हो र राजनीतिक दलका नेताहरू माध्यम विदेशीहरूले सिर्जना गरेका यी समस्याहरू हुन्. त्यसमा त्यो मतियारको रूपमा नेपालका नेताहरूले काम गर्नुभयो. अब हामी चाहिँ के भन्दैछौँ भने यो राजनीतिक समस्या जुन ढङ्गले सिर्जना गरियो राजनीतिक कारणले नै यसको अन्त्य हुनुपर्छ. त अन्त्य कसरी हुनुपर्छ त भन्दाखेरि, हामीलाई समस्यामा पारेको तिनवटा कारण छ. एउटा कारण नेपाली जनतालाई माध्यम बनाउने है, र विदेशीहरूका एजेन्डा कार्यान्वयन गराउने है. जस्तै धर्मनिरपेक्षता, यो के का निमित्त ल्याएको भने यो देशमा धार्मिक दङ्गा गराउनका निमित्त ल्याएको, र धार्मिक रूपमा नेपाली जनतालाई विभाजित गरेर यो राजनीतिक लडाइँ चाहिँ सिद्धियो अब होइन, शान्ति आउने भयो भने पनि छ होइन. अनि अर्को चाहिँ यो धर्मनिरपेक्षताको नाममा धर्मयुद्ध गराउने विदेशीहरूको डिजाइन छ. त्यो डिजाइन अन्तर्गत यिनीहरूले यो राष्ट्रलाई धर्मनिरपेक्ष बनाए, नम्बर एक. नम्बर दुई, अब यो मुलुकलाई त पुरै विखण्डन गर्नुपर्ने विदेशीको डिजाइन छ होइन. त्यो यो त कुनै ठुलो देश होइन यो होइन. 3 करोड पनि जनसङ्ख्या छैन हाम्रो होइन. यत्रो देशलाई सङ्घीयतामा लिने, सङ्घीयता भनेको कस्तो भने धेरै राष्ट्र भयो, धेरै जनसङ्ख्या भयो र जनतालाई चाहिँ म्यानेज गर्न सकिएन भने, जनतालाई चाहिँ दिनुपर्ने डेलिभरी चाहिँ दिन सकिएन भने, अनि त्यति बेला चाहिँ सङ्घ खडा गरेर है सङ्घीयतामा गएर जनतालाई सुख र सुविधा दिने एउटा त्यो परिकल्पना गरियो. सङ्घीयताको परिकल्पना त्यो हो, चाहे अमेरिकामा भन्नुहोस्, चाहे त्यो भारतमै भन्नुहोस्, चाहे जुनसुकै ठाउँमा त्यो त्यसरी चाहिँ लागू गरिएको हो होइन. त्यो परिकल्पना त्यो कारणले भएको हो. तर यहाँ त त्यस्तो थिएन नि होइन. यति सानो देशमा सङ्घीयता आवश्यक थिएन. यो सङ्घीयता किन ल्याएको त भन्दाखेरि, यो राज्यलाई विखण्डन गर्नका निमित्त, भौगोलिक विखण्डनतर्फ मुलुकलाई लैजानका निमित्त यो सङ्घीयताको मुद्दा ल्याएको. अब यो सङ्घीयताको विषयमा हामी अर्को होइन, सङ्घीयताको कुरा सुन्नुहोस् न, मैले सङ्घीयताको मात्र कुरा गरिरहेको छु. मैले भने नि दुईवटा कुरा, यो धर्मनिरपेक्षता र यो सङ्घीयता, यो मुलुक मास्नका निमित्त ल्याएको, यो खारेज हुनुपर्छ हामीले भनिरहेछौँ होइन. र यो देशलाई युनाइटेड गर्ने को हो त भन्दाखेरि, शाहवंशको नेतृत्वमा यो देश युनाइटेड भएको हो है. त्यसो भएको हुनाले राजसत्ता अन्त्य गरे नि यिनीहरूले. राजसत्ता अन्त्य किन, ठिक छ, राजाले गल्ती गरेका थिए भने उनले आफूलाई करेक्सन गर्नका निमित्त उहाँले सारा कुरा चाहिँ छोड्न तयार हुनुभएको थियो है. राजासँगै सम्झौता गरेर 62-63 आन्दोलन चाहिँ समाप्त भएको हो. र त्यो 12 बुँदे गर्न चाहिँ नेपालका नेताहरूलाई दिल्लीमा गएर 12 बुँदे गर्न उहाँहरूलाई सहज भएको हो. कि राजाले म छोडिदिन्छु अब गर तिमीहरू भनेर जब भने राजाले, त्यसपछि त्यो स्थिति भयो भने त्यो राजसंस्थालाई पनि किन फाल्यायो त भन्दा, यो देश समाप्त पार्नका निमित्त राजसंस्था बाधक देखिएको हुनाले फाल्या हो नि. त्यो भएको हुनाले हामीले स्पष्ट रूपमा भनेका छौँ. तपाईँले अघि अभियन्ताको कुरा गर्नुभयो नि, अभियानको कुरा गर्नुभयो नि. त्यो भएर अब हामीले चाहिँ के भने, हामी स्पष्ट छौँ है. हामी कसैलाई धोकाधडी गर्नेवाला छैनौँ. हामी खालि अभियान चलाएर खालि जनजागरणको कुरा मात्रै हामी गर्दैनौँ. मुलुकलाई ठिक ठाउँमा ल्याउनुको निमित्त जनताका बलद्वारा हामी हस्तक्षेप गर्ने हाम्रो आफ्नो रणनीति हामीले तय गरेका छौँ. र तपाईँलाई म छोटकरीमा के भन्न चाहन्छु भने, अभियान हामीले पनि अभियान बनाएका छौँ होइन. तर हाम्रो चाहिँ उद्देश्य चाहिँ के हो भने, यो देशलाई अप्ठ्यारो स्थितिमा पार्ने तत्त्वहरू पहिचान भइसकेका छन्, चाहे देशी हुन् चाहे विदेशी हुन्, स्पष्ट छ, देखिएको छ. कुनै पर्दाभित्र छैनन् उनीहरू, स्पष्ट रूपमा देखिएका छन्, अनुहार चिनिएका छन्. यी मान्छेले गर्दाखेरि यो देश बर्बाद भएको भन्ने कुरा पनि स्पष्ट भएको छ
भने किन लुकाएर कुरा गर्ने? अब लुकाएर कुरा गर्न आवश्यक छैन. भ्रष्टाचार कसले गरे? मैले गरेँ. तपाईँले गर्नुभयो? गर्नु भएन. आम जनताले भ्रष्टाचार गरेको छ र जसले कर तिरिरहेको छ उसले त भ्रष्टाचार गरेको छैन. भ्रष्टाचार शासनमा बस्नेले गरिरहेछ. भ्रष्टाचार यो शासन अन्तर्गतका कर्मचारीहरूले गरिरहेछ. भ्रष्टाचार यो शासन अन्तर्गतका पुलिसले गरिरहेछ. विधि विधान मिलाएर नै संस्थागत रूपमै भ्रष्टाचार भइरहेछ. त्यो यथार्थ कुरा नै हो. देश र राष्ट्रियताको सवालमा सञ्चार माध्यमबाट हामीले पनि लामो समयबाट बहस गर्दै आइरहेका छौँ. तपाईँहरू जस्ता अभियन्ताले पनि, राष्ट्रवादी व्यक्तिहरूले पनि साँच्चै नै अब मुलुक बनाउनुपर्छ है, राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ भनेर लागिरहनु भएको छ. विदेशबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, धेरै ठाउँबाट मलाई पनि व्यक्तिगत रूपमा फोन आउँछ, तपाईँहरूले एकदमै राम्रो गरिरहनु भएको छ, घन्टौँ घन्टौँ कुराकानी पनि हुन्छ उहाँहरूसँग. ठिक छ, तपाईँहरूले आफ्नो ठाउँबाट गरिरहनु भएको छ, हामीले यहाँबाट केही सहयोग गर्नुपर्छ भने हामी तयार छौँ है भन्नुहुन्छ है. अब तपाईँसँग पनि विदेशमा बस्नुभएका जो राष्ट्रवादी नेपाली नागरिकहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँको पनि कुराकानी हुन्छ. जे कुरा उहाँले बोलीमा राष्ट्रियता व्यक्त गर्नुहुन्छ नि, जब व्यवहारिक रूपमा लौ गरौँ भन्दाखेरि त्यो व्यवहारिक पाटोमा चाहिँ कतिको उहाँहरू तदरुकता देखाउनुहुन्छ अथवा व्यवहारमा कतिको ढाल्नुहुन्छ? त्यो मैले अहिलेसम्म पाएको छैन. मैले भने नि म चाहिँ त्यो अरूको जस्तो त्यो फन्डा गर्दै अरूको जस्तो चाहिँ त्यो ड्रामा चाहिँ मलाई गर्न आउँदैन. म लजिक दिन्छु है, स्पष्ट ढङ्गले. मैले भने नि युद्धको बेलामा यो देश अप्ठ्यारोमा पऱ्यो है, यो देशले चाहिँ नेपाली जनताले दुःख पाए, त्यसो भएको हुनाले अब यो तरिका भएन, यो तरिकाले शासन गर्न मिल्दैन यो देशमा भनेर मैले जब 56 सालदेखि नै मैले जनतालाई उठाएँ होइन, केही गर्नका निमित्त मैले प्रयास गरेँ. त अहिलेसम्म मैले त्यो प्रयास गरिरहेको छु, तर मलाई कसैले पनि अहिलेसम्म तपाईँलाई के मद्दत गरौँ भनेर कसैले पनि भनिराखेको छैन. कस्तो भने कुनै ड्रामा गर्नुपर्ने होइन, त्यो ड्रामाप्रति चाहिँ नेपालीहरू चाहिँ प्रभावित भइहाल्ने होइन, केही गर्नु भोलि त्यसले काम गर्छ कि गर्दैन, त्यो व्यक्ति सक्षम हो कि होइन, उसले गर्न सक्छ कि सक्दैन, क्षमता छ कि छैन, त्यो नबुझिकन हो अल्ला गर्ने अथवा जनताको भावनालाई आफ्नोतिर क्यास गर्नको लागि उग्र रूपमा भाषण गरिदिने, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले सच्चा व्यक्ति नचिनेर यो खालको समस्या आएको हो. स्पष्ट त्यही हो, तपाईँले जे भन्नुभयो त्यही हो. कुनै पनि आन्दोलन उठाउनु, समाजमा अराजकता सिर्जना गर्नु है, समाजलाई अस्त व्यस्त पार्नु, त्यो बहादुरी होइन, त्यो कुनै समाधान होइन. त्यो ल ठिक छ, त्यो एउटा माध्यम हो आन्दोलनमा जनतालाई आन्दोलित गराउने, जनतामाथि परेका समस्याहरूलाई उठाउने, त्यो एउटा पाटो हो, ठिक छ. तर बिसाउने चाहिँ कहाँ? समस्या उठान गरिसकेपछि बिसाउने ठाउँ त कहीँ हुनुपर्छ नि. त्यो बिसाउने ठाउँ उहाँहरू कसै कुनै पनि नेपालका अभियन्ताहरूसँग अहिलेसम्म मैले त्यो देखाएको छु. हामीसँग एकदमै समय थोरै छ दाइ. अन्त्यमा विगत 40 वर्ष यता तपाईँले नेपाली समाजलाई राम्रोसँग अध्ययन र बुझ्दै पनि आइरहनु भएको छ, खास गरी देशको सवालमा, राष्ट्रियताको सवालमा उहाँहरू कति चिन्तित हुनुहुन्छ? विदेशमा बसेका नेपालीहरू निकै चिन्तित हुनुहुन्छ. नेपालमा बसेका नेपाली, नेपाली समाज, नेपाली समाज त एउटा मौसमी चिन्तामा ग्रस्त छ है. कुनै इस्यु उठ्यो, त्यो इस्युमा चाहिँ जस्तै अहिले कालापानीको लिम्बिया धुराको इस्यु उठ्यो, त्यसमा तात्यो, त्यसपछि कहाँ हरायो, फेरि सेलाउँछ. यो पटक पटक त्यस्तो भएको छ. जस्तै भनौँ न, माओवादी युद्धको बेलामा सुरुङ युद्ध गर्ने भने आयो नि त होइन, तातेकै हो नि त, बन्दुकै बोके नि त. अब अहिले कोही केटाकेटीहरू उफ्रेर त्यहाँ लिपुलेकतिर जाँदैछन्, के हुन्छ दौडिएर? सेनाले हलचल गरेका छैन, सरकारले कुनै चाहिँ पत्रसम्म पठाएको छैन होइन, त्यो विवाद समाधान गर्न गर्ने त अहिलेसम्म पत्र पनि पठाएको छैन भने, अनि केटाकेटीहरू उफ्रिएर त्यहाँ लिपुलेखमा पुग्दा बित्तिकै त्यो हाम्रो जमिन चाहिँ भारतले फिर्ता गर्छ त? अब यो केटाकेटी कुरा हो, केटाकेटी कुरा गरेर यो देशको सार्वभौमसत्ता र भौगोलिक अखण्डता र हाम्रो स्वाधीनताको रक्षा हुँदैन. त्यसो भएको हुनाले यी केटाकेटीहरू, केटाकेटीपन, केटाकेटी सोच, केटाकेटी विचार भएका मान्छेहरूद्वारा चालिएका कुनै पनि चाहिँ अभियानबाट चाहिँ यो मुलुक ठिक ठाउँमा आउँदैन. मुलुक एउटा अराजकतातर्फ जाने कुरा मात्रै हुन्छ. त्यसो भएको हुनाले हामीले के भनेका छौँ भने, मुलुकलाई अराजकतातर्फ लैजाने होइन, मुलुकलाई यो राजनीतिक नेतृत्वले मुलुकप्रति बेइमानी गरेको हुनाले, राष्ट्रघात गरेको हुनाले, विदेशीको दलाली गरेको हुनाले, हामीले नयाँ ढङ्गले चाहिँ एउटा नयाँ एउटा सिस्टमबाट, नयाँ तरिकाबाट हामीले अगाडि जानुपर्छ भनेर स्पष्ट ढङ्गले हामीले भनेका छौँ. सङ्घीयताको खारेजी, धर्मनिरपेक्षताको खारेजी र यो
राष्ट्रलाई जोड्ने नेतृत्व गर्ने शाहवंश राष्ट्र संस्थाको पुनर्स्थापना नै चाहिँ आजको चाहिँ विकल्प हो र यसलाई माध्यम बनाएर यो गर्नै नहुने कुरालाई चाहिँ त्यसलाई चाहिँ बन्देज गर्ने जुन कुराले यो राष्ट्रलाई र नेपाली जनतालाई फाइदा हुँदैन त्यो कुरालाई बन्द गर्ने गर्नुपर्ने कुरा चाहिँ प्रजातान्त्रिक तरिकाले नै विवेकयुक्त तरिकाले चाहिँ राष्ट्र संस्थाका माध्यमद्वारा समस्यालाई समाधान गर्ने भनेर हामीले स्पष्ट मुद्दा अगाडि राखेका छौँ। यो मुद्दा हामीले उठाएको मुद्दा हाम्रो मुद्दा होइन, यो देशको मुद्दा हो, यो देशको रक्षाको प्रश्न हो र नेपाली जनताको जीवनको रक्षाको प्रश्न हो। यो अरू कसैले उठाउँछ भने पनि हामी त्यसमा सहमत छौँ, हामी अरूका पछाडि पनि लाग्न तयार छौँ, हामी हाम्रा पछाडि मात्रै लाग्नुपर्छ भनेर भन्दैनौँ हामी। यसका निमित्त हामीले के भन्छौँ भने जब एउटा हामी अभियानमा आउँछौँ एउटा स्पष्ट ढङ्गले हाम्रो पहिचान र परिचय हामी जनताको बिचमा हामी देखाउँछौँ। म चाहिँ व्यक्तिगत रूपमा म के भन्छु भने अरू के गर्छन् मलाई थाहा छैन, म यो देशप्रति र नेपाली जनताप्रति म गद्दारी गर्ने कुनै पनि हालतमा म गद्दारी गर्न सक्ने, यदि त्यस्तो गर्थेँ भने म आजसम्म मेरो वृद्धि विकासमा लागिसक्थेँ, म काङ्ग्रेस हुनसक्थेँ, एमाले हुनसक्थेँ, माओवादी हुनसक्थेँ, जे पनि हुनसक्थेँ, तर म त्यो भइनँ। त्यो किन भएन भने मेरो मात्रै उत्थान भएर मेरो देशको उत्थान हुँदैन र नेपाली जनताको उत्थान होइन भन्ने बुझेर नै मैले त्यो नगरे हो। त्यसैका निमित्त तपाईँहरूले राष्ट्रिय शक्ति नेपाल खडा गर्नुभएको छ। एकदम, त्यसैका लागि हामीले यो राष्ट्रिय शक्ति नेपालको स्थापना गरेका हौँ र त्यसको एउटा प्रेस संयोजकको रूपमा मैले जिम्मेवारी लिएको छु। अब हामी केही समयपछि हाम्रो अफिस हामीले स्थापना गरिसकेका छौँ, अब केही समयपछि हामी जनताका बिचमा जान्छौँ। हामी कसैसँग प्रतिशोधको कुरा पनि होइन, कसैसँग हामी नचाहिँदो डिबेट पनि हामी गर्दैनौँ। मुलुकको रक्षाको प्रश्न चाहिँ त्यो आम नेपालीको प्रश्न हो, मुलुक मेरो मात्र होइन, तपाईँको मात्र होइन, देशमा बस्नेको मात्र होइन, विदेशमा बस्नेको पनि देश हो, सबैले चिन्ता गरेका छन्। यो सबैको चिन्तालाई समाधान गर्ने गरिकन हामी यो मुभमेन्टलाई अगाडि लैजानका निम्ति हामी अग्रसर भएर लागिपरेका छौँ। अस्ति एकदमै आभारी छु यहाँलाई, धेरै धेरै धन्यवाद समय र विचारको लागि र राष्ट्रिय शक्ति नेपाल जुन राष्ट्र बचाउनका निमित्त तपाईँहरूले अभियान अगाडि बढाइरहनु भएको छ त्यसको पनि म शुभकामना दिन चाहन्छु। मलाई पनि मौका दिनुभयो, हाम्रो राष्ट्रिय शक्ति नेपालका केही विचारहरू राख्ने अवसर पाएँ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।